एउटा किताब छ बजारमा कति मासु मात्र किनेर खाने किताब पनि किनेर पढ्न पर्यो के आज फेरि दोहोर्याउँछु कति मासु मात्र किनेर खाने आजबाट किताब पनि किनेर पढ्ने बानीको विकास गर्नुहोस् 2007 मा निकलेको एउटा किताब छ जादू भन्ने किताब के रे जादू छोरा छोरीलाई उपहार दिनुस् यो किताब छोरा छोरीको उन्नति हुन्छ छोरा छोरी समृद्धि तिर यात्रा गर्छन् जादू अंग्रेजीमा द म्याजिक भन्ने किताब छ अंग्रेजीमा पनि छ हिन्दीमा पनि पाइन्छ नेपालीमा पनि पाइन्छ बजारमा पाइन्छ 2-300 रुपैयाँ पर्ला त्यभन्दा बढी पर्दैन त्यो किताबको लेखिका हुन् रेन्डा बर्न भन्ने लेखिका छन् उनले किताबको पहिलो लाइनमा लेखेकी छन् यदि तिमी आफूसँग भएको कुरामा तिमीलाई परमात्माले ईश्वरले प्रकृतिले दिएको कुरामा कृतज्ञ छौ खुसी छौ अनि भगवानलाई भन्छौ ओहो भगवान कति दया गरेको मलाई यति मानव जीवन दियौ यति राम्रो परिवार दियौ यति राम्रो ओडा दियौ यस्तो राम्रो ओडा दक्ष दियौ तिमीलाई धेरै धेरै धन्यवाद छ तपाईले कृतज्ञता ज्ञापन गर्नुभयो भने परमात्माले अस्तित्वले तिमीलाई अझ थपदिदै जानु हुन्छ तिमी समृद्धिको यात्रातर्फ अगाडि बढ्छौ तर तिमी आफूसँग भएको कुरामा सधैं कृतज्ञ छौ कस्तो परिवारमा जन्मे कस्तो ओडामा जन्मे कस्तो अभागी कर्म मेरो सधैं कृतज्ञ गनगन गनगन कच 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 गरिरह्यो भने परमात्माले अस्तित्वले प्रकृतिले तिमीसँग भएको कुरा पनि छिन्नु हुन्छ अनि तिमी दरिद्रतातर्फ उन्मुख हुन्छौ भनेछ हेर्नुस् त